पछि नै बनेको गेट हो यो पनि पुरानो गेट साइडतिर हो यो चाहिँ पुरानो त्यहाँ पेन क्याम्प छ पुरानो गेटतिरको हो यो गण्डकी प्रज्ञा प्रतिष्ठान यो पुरानो पहिला यहाँ पानी पर्दाखेरि पोखरी बस्थ्यो कि यो पछि बनेकोहरू हो अहिले म पिएन क्याम्पसको यो त शिक्षा भवन साइडतिरको क्वार्टरमा छु यो गर्ल्सहरू चाहिँ पहिल्यैदेखि यहीँ थियो यो क्वार्टरहरू धेरै पहिला बनेको यो अमेरिकन सहयोगमा बनेको क्वार्टरहरू हो पहिला यहाँ सिसोको रुखहरू थियो झ्याङ थियो बिचमा यो यतातिर चौरहरू झ्याङ फाले चौर बनाएर हामी यहाँ खेल्ने ठाउँ थियो अहिले सबै झ्याङहरू भएछ सायद यो नयाँ प्रविधिले गर्दाहरू होला अहिले खेलकुद भन्दा पनि कम्प्युटरमा मोबाइलमा बढी ध्यान दिएर यो चिजहरू अहिले छोडिँदै गएको यहाँ बस्ने बच्चाहरूले त्यहाँबाट छ यो क्वार्टर अब यहाँ एउटा यो सेमी डिट्याच घर भने एकपल्लिवाला ढुङ्गाले त्यो स्लेटवाला छाना भएको दुईवटा यहाँ दुईवटा त्यसपछि दुईवटा र एउटा पछि बनेको एउटा ब्लकको घर छ यता यतातिर यति धेरै रुख त थिएन पछाडि धेरै रुख भएर चाहिँ अगाडि यहाँ चाहिँ सिसोको रुखहरू थियो अम्बा रुख थियो अम्बा पनि धेरै पहिला भयो नभएको अहिले म पहिला तन्न अम्बा फल्थेँ होला र अहिले सायद रोग लागेर होला अम्बा फल्न छोडेको यतातिर यो शिक्षा भवन यसमा पनि ढुङ्गाको छानो थियो पहिला अहिले यो टिनको हालिएको छ र यो शिक्षा भवनमा एजुकेसन बिल्डिङ पऱ्यो यो अम्बा अहिले फेरि देखिन थालिसक्यो फल्न थालेपछि पहिला थिएन यहाँ पनि अर्को गर्ल्स होस्टेल छ यो चाहिँ पिएन क्याम्पसको पुरानो गेट र यहाँ पनि एउटा चौर नै थियो फुटबलहरू खेलिने ठाउँ थियो अहिले खासै त्यो क्वार्टरमा बस्ने खेल्थ्यो अहिले चाहिँ छैन जस्तो छ यो चाहिँ शिक्षा भवन बोइज होस्टेल यो पहिला बोइज होस्टेल थियो अहिले बन्द भएछ बन्द भएको थुप्रै भयो ऊ त्यो रातो त्यो क्यान्टिन हो यो चाहिँ भीमढुङ्गा विशेष गरी नेवारहरूको लागि यहाँ पूजाआजा हुन्छ नेवारहरूको यहाँ पहिला पिकनिक खाने यताउता पनि हुन्थ्यो आजकल हुन्छ थाहा छैन यो पुरानो क्याफेटेरिया हो अझै छ धेरै पुरानो क्याफेटेरिया यहाँ के बनाउनु लाग्छ यो भीमढुङ्गा भीमले गुच्चा खेलेर फालेको रे कि यता इन्ट्रान्स यता छ कि यो इन्ट्रान्स भीमढुङ्गाको भीमको मूर्ति ठेला हानेको कि ठेला हो भीमले ठेला हानेको कि गुच्चा हुन्छ नि ठेला चिउरीको बुट जस्तो छ है ए चिउरीको बुट यो गण्डकी डिलतिर धेरै हरियाली भए रहेछ मतलब पहिला चाहिँ खरबारी मात्रै थियो यता रुखहरू एकदम कम थियो अहिले रुखहरू टन्न बढेर रहेछ यता र पहिला एकचोटि चितुवा आएर यहाँ चितुवा तल आएको थियो
चितुवा र अनि चितुवाले चाहिँ घाँस काट्नेलाई हानेर अनि त्यो चितुवालाई चाहिँ पछि चाहिँ यहाँको पिउनहरूले त्यतिखेर रन्जित सर हुनुहुन्थ्यो उहाँले बन्दुक पनि लिएर आउनु भएको हो बन्दुकको जरुरत परेन चितुवालाई चाहिँ ढुङ्गै ढुङ्गाले हानेर त्यो मुख आ गर्दाखेरि ठ्याक्कै ढुङ्गा एउटा फ्ल्याट ढुङ्गा पसेर अनि त्यसमा त्यसलाई अप्ठ्यारो भएपछि ढुङ्गा ढुङ्गाले हानेर अनि त्यहाँ मारेको त्यो त्यो चितुवा चाहिँ म्युजियममा यहाँ भएको छालामा त्यो एउटा बनाएको चाहिँ छ अहिले छ कि छैन थाहा भएन त्यो पहिला थियो यो पिच बाटो थिएन पहिला यो पिच बाटो धेरै पछि बनायो हो अहिले उता मणिपाल भयो उता यो जाने बाटो कता अरे भलाम जाने बाटोतिर हो भलाम जाने बाटो यहाँ हामी जाने कता हो कालीखोला यो उताबाट आएको चाहिँ कालीखोला हो उताबाट कालीखोला हो यो सेती भइहाल्यो के अरे भलाम जाने यताबाट यसरी माथिबाट भलाम जाने हो यो काउँडाँडा पनि अलिकति काउँडाँडा त पहिला त पानीको अभाव भने मान्छे कम बस्थ्यो कि एकदम कम बस्थ्यो अहिले चाहिँ एकदम महँगो छ आकाशीय छ यसको जग्गा पनि त्यो चाहिँ मणिपाल भयो र पहिला चाहिँ त्यहाँ आर्मी नेपाल आर्मीले चाहिँ गोली बन्दुक हान्ने प्र्याक्टिस गर्थ्यो जोस फायरिङ रेन्ज अब आर्मीको मान्छे परिएन र अहिले चाहिँ त्यहाँ मणिपाल छ यो यो पछि बनेका बिल्डिङहरू हो पुरानो बिल्डिङहरूमा चाहिँ त्यो अघि शिक्षा भवनको एजुकेसन बिल्डिङ पऱ्यो यो चाहिँ पछि बनाएको हो त्यस्तै 46 सालपछि अथवा त्योभन्दा अलिकति तलमाथि होला ए बोइज होस्टेलको पछाडि पनि भयो बोइज होस्टेल अहिले बन्द छ बन्द भएको थुप्रै वर्ष भयो त्यसलाई जीर्णोद्धार पनि भएन बोइज होस्टेल पनि सुचारू भएन बगरको